उत्तर पश्चिम को कुना बाट चाहिँ सभासदहरुको इन्ट्री के त्यो जोइन्ट लाइटको कुराहरु सेक्युरिटी सिस्टमको कुरा अनि माइक हामीले यहाँ समक्ष राख्न चाहन्छु के यो भन्दा अगाडि त्यहाँ भ्रमण गर्दाखेरि 63% जति बौद्धिक संरचनाको प्रगति र 56% आर्थिक प्रगति भन्ने कि खर्च भन्ने खर्च भएको स्थिति बताएको थियो अहिले मोटामोटी 66% भौतिक प्रगति र 62-63% जति चाहिँ आर्थिक प्रगति भन्ने पाइयो त यसलाई लिँदाखेरि के देखिन्छ भने हिजो चाहिँ पैसै खर्च गर्न नसकेको पैसाहरू छँदैछ दिनलाई गाह्रो थिएन तर किन काम गर्न नसकेको भन्ने कुरामाथि आधारित गरेर अलिकति कन्स्ट्रक्सनका साथीहरूलाई पनि अलिक हामीले कुराहरू गरेका थियौँ र पछि पनि आफ्नो माध्यमबाट अलिकति के हुँदैछ भन्ने कुरा गऱ्यौँ अहिले चाहिँ पैसाको अब यही आर्थिक वर्षलाई मात्रै लिँदाखेरि पनि कति कति भन्नुभयो जे होस् अब 90% भौतिक प्रगति भएको 88% चाहिँ आर्थिक ऊ भएको भनेपछि पेमेन्ट मेरो देखाइमा है पेमेन्ट चाहिँ डाङडुङ अलिक बढ्दै गयो त्यो तुलनात्मकबाट तर जुन मात्रामा अब पेमेन्ट हुन बाँकी थियो होला केही थियो होला मैले यता धेरै गएको होइन तर जुन मात्रामा के भनेदेखि भौतिक प्रगति हो त्यो त फेरि पनि कमजोरै देखियो एउटा यसै हेर्दाखेरि अब यो पाटो के छ ध्यान दिउँ अब अर्को कुरो त्यति बेलै चाहिँ यो एलसी खोल्नलाई अप्ठ्यारो भएको कारणले अथवा के समस्याले गर्दा काममा गति नआएको भन्ने उहाँहरूले अलिक एलसीको कुरा राख्नुभएको थियो तर एलसी अब मिलिसक्यो सबै सरकारले गर्ने भन्ने कुराहरूमा कोअपरेसन भयो भन्ने उहाँहरूको कुरा थियो अब अहिले के कुरा छ उहाँहरूको त धेरै थाहा पाइएन तर त्यति बेला उहाँहरूले भनेको के थियो भने 300 मजदुरहरूले अहिले काम गरिरहेका छन् अब हामी अर्को सिप तुरुन्तै चलाउने पुरै तयारी गरिसकेका छौँ 2 सिप चलाउँछौँ अब 300 नै हामी थप्छौँ 600 चाहिँ काम अहिले गर्न सक्छौँ क्रमशः बढाउँछौँ भन्ने उहाँहरूको थियो तर हामीले त्यति बेला हामी पनि कुराकानी गर्दा उहाँहरूले त्यसो भने पनि 150-200 बढी मजदुरहरूले काम गरेको स्थिति यहाँ होइन भन्ने हाम्रो मोटो बाहिरबाट एजम्सन थियो उहाँहरूले त्यो बताए पनि रियल स्थिति त्यस्तो त होइन होला भन्ने थियो अब अहिले यहाँहरूले रिपोर्ट गर्दाखेरि पनि 300-400 नजिक उहाँहरू जानुभयो भने चाहिँ 2 सिफ्टमा काम गर्ने गरीको सङ्ख्या अथवा के भने 300-600 त पुगेन थोरै भए पनि विकास त गर्यो मजदुरहरू लगाउने गर्ने कुरामा तर यो पनि अलिक गम्भीर छ 6 बिल्डिङ र त्यसलाई चाहिने चिजहरू खास गरिकन ग्राउन्डसम्म आदि सम्याउने जे अहिले पनि भन्नुभयो त्यो गरेर असोजमा चाहिँ काम चाहिँ यता सुरु गर्न सकिन्छ भन्ने कुराहरू भएको थियो त्यति बेला पनि इन्टेरियर त्यो ठेक्का लाग्न बाँकी छ र त्यो त चाँडै लाग्छ र त्यसले छिटै काम पनि गर्न सक्छ सामान चाहिँ फिट गर्ने हो भौतिक नबनिकन त्यो फिट हुँदैन भौतिक निर्माण सँगसँगै त्यो त गइहाल्छ भन्छ तर यहाँ हाम्रो लक्ष्य नै के देखियो भने जेठमा मात्रै त्यो इन्टेरियर पनि सकिन्छ भनेपछि त अब ती सबै कनेक्टेड हुन्छन् होला त्यसैले हामीले चाहना गरेर कोसिस गर्दाखेरि पनि हिउँदे अधिवेशन भनेको ल ढिलै गयो भनेदेखि कहिले पुस मार्कतिर जाला के हुन्छ हाम्रो मार्कसम्ममा त्यो इन्टेरियरको कारणले गर्न सकिएला जस्तो मलाई लागेन अहिले देखेको समस्या डरलाग्दो समस्या के हो मैले चाहिँ थाहा पाउँदाखेरि भने हुन त अब सचिवजी नि यहाँ हुनुहुन्छ सरकारले पेमेन्ट गर्न गाह्रो छ काम भयो भने त्यो देखेर ठेकेदारहरू पनि काममा चाहिँ त्यो नापी नापिकन चल्ने स्थितिहरू सुरु भएको छ तर यहाँ चाहिँ त्यो समस्या छैन है भनिएको हुँदाखेरि अब यसको जो प्रबन्ध सबै होला त यो लगायतका अप्ठ्याराहरू के छन् नीतिगत समस्याहरू के छन् र हामीले के गर्नुपर्छ यसलाई अलिक नजिकको सम्पर्क राखेर अगाडि बढौँ।